नेकपा एमालेको विवाद फेरि बल्छिएको छ पार्टीलाई दुई हजार पचहत्तर जेठ दुई गतेको अवस्थाबाट अघि बढाउने सहमति गरेर माधव नेपाल पक्षमा रहेका नेताहरू पनि एमालेमै बसेका थिए तर अध्यक्ष केपी ओली पक्षले फेरि मनोमानी सुरु गर्न थालेको गुनासोहरू आउन थालेका छन् एक रिपोर्ट शुक्रबार नेकपा एमाले निकट पेसागत तथा प्रगतिशील कानून व्यवसायी संगठन नेपाल पिपिएलए को भेला सम्पन्न भयो यो भेला पार्टी अध्यक्ष केपी ओलीको सहभागितामा हुने भनिएको थियो तर पार्टी भित्र विवाद चर्किने देखिएपछि ओली कार्यक्रममा गएनन् पिपिएलका महासचिव ईश्वरी भट्टराई ओली निकट हुन् अध्यक्ष रुद्र नेपाल र इन्चार्ज रघुजी पन्त ओली इत्तर समूहका हुन् दुई जेठ दुई हजार पचहत्तर अगाडि पन्त पिपिएलए का इन्चार्ज थिए पार्टीका सबै संरचनालाई जेठ दुई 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 हजार पचहत्तरकै अवस्थाबाट अघि बढाउन ओली सहमत भएपछि पन्त लगायत विगतमा माधव नेपाल समूहमा रहेका नेताहरू पार्टीमा फर्किएका थिए तर अहिले पनि ओली उक्त सहमति पालना गर्न तयार नभएको देखिन्छ भेला रोक्न इन्चार्ज पन्तले सुझाव पनि दिएका थिए अध्यक्ष नेपाल पनि भेला नगर्न आग्रह गरेका थिए तर पार्टी अध्यक्ष ओली र पीपीएलए का, पीपी का महासचिव भट्टराईले भेला रोक्न गरेको आग्रह मानेनन् यद्यपि ओली स्वयं भेलामा उपस्थित चाहिँ भएनन् आफूहरूलाई व्यवस्था गरेर एकतर्फ रूपमा भेला गरिएकोमा असन्तुष्टि अध्यक्ष नेपाल र इन्चार्ज पन्त पक्षधरले बहिष्कार गर्यो अध्यक्षता उपाध्यक्ष रमा श्रेष्ठले गरिन् भने एमाले स्थायी कमिटी सदस्य सुभाष नेवाङ अतिथिको रूपमा सहभागी भए यो भेला हुनुले अध्यक्ष ओली आफू इतर समूहको कुरा सुन्ने पक्षमा नरहेको देखिन्छ जसले गर्दा माधव नेपालले नयाँ पार्टी गठन गर्दा साथ नदिएर ओलीतिर गएका पन्त लगायतका नेताहरूलाई धक्का लागेको छ गत आठ भदौमा दस बुधे सहमति कार्यान्वयन सहमति अनुसार एमालेको सम्पूर्ण पार्टी संरचना दुई जेठ दुई हजार पचहत्तर अगाडिको अवस्थामा क्रियाशील निर्णय भएको थियो तर त्यस विपरीत अध्यक्ष ओलीसम्म अगाडि बढ़ेको टिप्पणी भइरहेका बेला पीपीएलएको को भेलाले त्यसलाई पुष्टि गरिदिएको छ विवाद शुक्रबारको भेलाले मात्रै होइन एमालेको प्रवक्ता को हो भन्ने कुराले पनि बल्झिएको छ दश बुधे सहमति कार्यान्वयन गर्ने निर्णयपछि योगेश भट्टराईलाई प्रवक्ताको जिम्मेवारी दिएको भनिएको थियो किनकि दुई हजार पचहत्तर जेठ दुई गते अघि भट्टराई एमालेका प्रवक्ता थिए तर अहिले पनि पार्टीका तर्फबाट विज्ञप्ति जारी गर्दा प्रदीप गेवालीको हस्ताक्षर सहित आउने गरेको छ बिहिबार मात्रै दार्चुला घटनाबारे एमाले निकालेको विज्ञप्तिमा प्रवक्ताका रूपमा गेवालीले नै हस्ताक्षर गरेका छन् जसले गर्दा अहिले एमालेको प्रवक्ता प्रदीप कि योगेश भन्ने बहस शुरू भएको छ त्यति मात्र नभई दसबुधे सहमति पालना भएको हो कि होइन भनेर पनि धेरैले जवाफ खोजिरहेका छन्